Okay, hello students, welcome to the video. Today we are going to discuss the questions of the chapter heat, and the first question is define heat energy. Heat energy भनेको के होता है? Heat energy is the form of energy that is transformed between systems or objects with different temperatures from a hotter to a colder body due to their temperature difference. भनेपछि हिट एनर्जी भनेको एउटा फर्म अफ एनर्जी हो जो चाहिँ ट्रान्सफर हुन्छ एउटा सिस्टम अथवा एउटा अब्जेक्टबाट अर्को अब्जेक्टमा के को कारणले भन्दाखेरि बिकज अफ द डिफरेन्स इन द टेम्परेचर बिट्विन टु अब्जेक्ट्स। यदि त्यहाँ डिफरेन्स छ भने त्यो हिट एनर्जी ट्रान्सफर हुन्छ र त्यो ट्रान्सफरको पनि एउटा डिरेक्सन छ। हिट अलवेज फ्लोज फ्रम हटर बडी टु कोल्डर बडी। Okay, now the next question is what is the normal body temperature of the healthy human in Fahrenheit scale? The healthy human body को टेम्परेचर चाहिँ कति हो भने 37 डिग्री सेन्टिग्रेड हो, तर यहाँ फेरेनहाइट स्केलमा सोधेको छ र फेरेनहाइट स्केलमा चाहिँ 98.6 डिग्री फेरेनहाइट हुन्छ। 98.6 डिग्री फेरेनहाइट। एन्ड द next question is state the two factors on which the heat absorbed by a body depends on. The heat absorbed, heat loss or heat gain, कुनै पनि अब्जेक्टले हिट लस अथवा हिट गेन त्यो हिट इक्वेसनबाट दिन सकिन्छ हामीले। त हिट इक्वेसन के हो? त हिट इक्वेसन हुन्छ Q इज इक्वल्स टु MSDT। यसको अर्थ के हो? हिट लस अथवा हिट गेन, कुनै पनि अब्जेक्टले हिट लस अथवा हिट गेन गर्छ भने that is directly proportional to the mass of the body and directly proportional to the specific heat capacity. S denotes the specific heat capacity and DT denotes the difference in the temperature between the body and the surrounding. Okay, त यो हिट इक्वेसन ले देखाउँछ हिट एब्जर्ब अथवा बडीले हिट लस गर्दाखेरि केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि फर्स्ट भयो मास अफ द बडी, नेक्स्ट भयो स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी र नेक्स्ट हुन्छ के हुन्छ भन्दाखेरि द डिफरेन्स इन द टेम्परेचर बिट्विन द बडी एन्ड द सराउन्डिङ। ओके, नाउ लेट्स मुभ टु द क्वेसन नम्बर 4। डिफाइन थर्मल एक्सपान्सन। त थर्मल एक्सपान्सनले के भन्छ भन्दाखेरि substance expands on heating and contracts on cooling. कुनै पनि अब्जेक्टमा हिट दियो भने त्यो एक्सपान्ड हुन्छ हैन। हिट गर्यो भने हिटिङ ततायो भने कुनै पनि अब्जेक्टलाई हिट ततायो भने त्यो एक्सपान्ड हुन्छ। यदि त्यो अब्जेक्टबाट हिट निकालियो भने चाहिँ फेरि त्यो अब्जेक्टले हिट फ्यालो अथवा त्यो अब्जेक्टबाट हिट निकालियो भने त्यो सब्स्टान्स चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट हुँदै जान्छ। Question number 5. On what basis is the gas thermometer constructed? The gas thermometer is constructed based on the principle that pressure of the gas at constant volume is directly proportional to its temperature. यदि ग्यास को भोल्युम कन्स्ट्यान्ट राख्ने हो भने त्यति बेलाको केसमा pressure of the gas is directly proportional to the temperature. That means volume constant छ हैन। यदि टेम्परेचर इन्क्रिज गरियो भने ग्यासको प्रेसर इन्क्रिज हुन्छ, यदि टेम्परेचर घटाइयो भने ग्यासको टेम्परेचर चाहिँ के हुन्छ भन्दाखेरि घट्छ। अब द नेक्स्ट क्वेसन इज व्हाट इज हिट इक्वेसन। हिट इक्वेसन भनेको के हो त? हिट इक्वेसन इज जस्ट द इक्वेसन द्याट इज Q इज इक्वल्स टु MSDT र इच सिम्बलको यहाँनिर के छ भन्दाखेरि मिनिङ छ Q इज द हिट एब्जर्ब्ड अर रिलिज्ड बाई द बडी, M is the mass of the body, S is the specific capacity of the body and DT is the change in the temperature. टेम्परेचर चाहिँ कति चेन्ज भइरहेछ त्यसमा त्यो DT। अब अर्को क्वेसन आउँ। on what basis of which principle is thermometer constructed? थर्मोमिटरको चाहिँ थर्मोमेट्रिक प्रिन्सिपल पनि भनिन्छ जसलाई, र त्यो के हो भन्दाखेरि
प्रिन्सिपल अफ एक्सपान्सन अथवा अघि हामीले पढ्यौँ नि प्रिन्सिपल कुन प्रिन्सिपल थियो के थियो डिफाइन थर्मल एक्सपान्सन भन्ने यही नै हो सब्सटान्स एक्सपान्ड्स अन हिटिङ एन्ड कन्ट्र्याक्ट्स अन कुलिङ त्यही प्रिन्सिपलमा चाहिँ के हुन्छ भन्दाखेरि थर्मोमिटर बनिएको हुन्छ यी थर्मोमिटर इज कन्स्ट्रक्टेड बेस्ड अन द प्रिन्सिपल अफ द थर्मल एक्सपान्सन वेयर सब्सटान्स एक्सपान्ड्स अन हिटिङ एन्ड कन्ट्र्याक्ट्स अन कुलिङ द्याट मिन्स एक्सपान्ड हुन्छ फुलिन्छ हिट दियो भने अनि हिट निकालियो अथवा हिट लस गर्यो भने चाहिँ के हुन्छ कन्ट्र्याक्ट हुन्छ साँघुरिन्छ अथवा के भनिन्छ त्यसलाई भोल्युम सानो हुँदै जान्छ अब 8 नम्बरमा जाउँ इन विच टू फ्याक्टर्स डज द हिट गेन अर लस बाई एनी अब्जेक्ट डिपेन्ड्स अपन त त्यो फ्याक्टर्सहरू के हुन् हिट लस अर हिट गेन हामी यी क्वेसनबाट हेर्न सक्छौँ एम अथवा एस अथवा डिटी जे लेख्दा पनि भयो डिफरेन्स इन द टेम्परेचर बिट्विन द बडी एन्ड द सराउन्डिङ लेख्दा पनि भयो मास अफ द बडी लेख्दा पनि भयो स्पेसिफिक हिट क्यापेसिटी अफ द बडी त्यो लेख्दा पनि भयो 3वटा मध्ये 2वटा लेखिदिने फिनिस्ड नाउ द क्वेसन नम्बर 9 राइट द रिलेसनसिप बिट्विन हिट लस अर गेन बाई द बडी विथ इट्स सर्फेस एरिया हिट लस अर गेन इज डाइरेक्टली प्रोपोर्सनल टू द सर्फेस एरिया यदि सर्फेस एरिया धेर भयो भने हिट गेन अर लस के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ इट मिन्स इफ द सर्फेस एरिया इज मोर हिट गेन लस इज मोर एन्ड भाइस वर्सा अब अर्को नेम 2 थर्मोमेट्रिक लिक्विड्स भनिएको छ त 2 थर्मोमेट्रिक लिक्विड्स भयो एउटा भयो मर्करी अर्को भयो अल्कोहल वाट इज हिट क्यापेसिटी भनिन्छ यहाँ क्वेसनमा चाहिँ हिट क्यापेसिटी भनेर दिएको छ र यो टर्म चाहिँ दिस टर्म इज टोटली डिफरेन्ट फ्रम द टर्म स्पेसिफिक हिट क्यापेसिटी र स्पेसिफिक हिट क्यापेसिटी चाहिँ डिफरेन्ट टर्म्सहरू हुन् त पहिले सुरुमा हिट क्यापेसिटीलाई बुझौँ अनि त्यहाँ पछिबाट स्पेसिफिक हिट क्यापेसिटी बुझौँ है त हिट क्यापेसिटी इज द अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ अ सब्सटान्स बाई 1 डिग्री सेल्सियस अर 1 केल्भिन कुनै पनि अब्जेक्ट छ सपोज एकछिनको लागि कुनै पनि अब्जेक्ट राखिएको छ अनि त्यो अब्जेक्ट त्यसको मास जतिसुकै पनि हुन सकिन्छ हामीले मास चाहिँ फिक्स गरेको छैनौँ कुनै पनि अब्जेक्ट छ अनि त्यो अब्जेक्टलाई कति हिट दियो भने त्यो अब्जेक्टको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढ्छ त्यो जति एमाउन्ट अफ हिट हो त्यो एमाउन्ट अफ हिट नै के हो भन्दाखेरि हिट क्यापेसिटी भयो अब कुनै पनि अब्जेक्टलाई कुनै पनि अब्जेक्ट छ जतिसुकै मासको पनि हुनसक्छ त्यसलाई कति हिट दियो भने त्यसको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले राइज हुन्छ त्यसलाई नै हामी के भन्छौँ त हिट क्यापेसिटी भनेर भन्छौँ अब जो हामी स्पेसिफिक हिट क्यापेसिटी अब स्पेसिफिक हिट क्यापेसिटी चाहिँ हिट क्यापेसिटी भन्दा कसरी डिफरेन्ट छ भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटीमा चाहिँ मास त्यो सब्सटान्स छ तर त्यो सब्सटान्सको 1 केजी मास मात्रै छ है त त्यो 1 केजी मासमा कति हिट दियो भने त्यो 1 केजी मासको 1 डिग्री सेन्टिग्रेडले टेम्परेचर चाहिँ राइज हुन्छ त्यसलाई नै हामी त्यो एमाउन्ट अफ हिटलाई नै हामी के भन्छौँ त स्पेसिफिक हिट क्यापेसिटी भनेर भन्छौँ फेरि बुझौँ स्पेसिफिक हिट क्यापेसिटी भनेको चाहिँ कुनै पनि सब्सटान्सको 1 केजी मास लियौँ त्यो 1 केजी मासमा कति हिट दियो भने त्यो सब्सटान्सको अथवा त्यो 1 केजी मासको टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ बाई 1 डिग्री सेन्टिग्रेड त्यो एमाउन्ट अफ हिटलाई नै हामी के भन्छौँ त स्पेसिफिक हिट क्यापेसिटी जस्तै फर एक्जाम्पल स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 4200 जूल पर केजी पर केल्भिन हो 4200 जूल पर केल्भिन यसको अर्थ के हो भन्दाखेरि वाटरको 1 केजी मास लियौँ भने त्यो 1 केजी मासलाई 4200 जूल हिट एनर्जी दियो भने त्यसको टेम्परेचर 1 डिग्री सेन्टिग्रेडले बढ्छ द्याट इज द मिनिङ अफ द हिट क्यापेसिटी अब क्वेसन नम्बर 12 मा जाउँ व्हाट इज मीन्ड बाय द थर्मल एनर्जी Thermal energy refers to the energy content within a system that is responsible for its temperature. And heat is the flow of thermal energy. Thermal energy भनेको चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि
टेम्परेचर अफ द बडीसँग। यदि थर्मल एनर्जी धेर छ भने हिट एनर्जी धेर भयो, थर्मल एनर्जी थोर छ भने त्यसको त्यो बडीमा हिट एनर्जी चाहिँ के छ, कम छ। अब यसको एक्सप्लेनेसन दिएको छु मैले यहाँनिर। थर्मल एनर्जी इज द एनर्जी द्याट कम्स फ्रम द मुभमेन्ट अफ द पार्टिकल्स विदिन अ substance. It is the form of kinetic energy because it is generated by the motion of atoms and molecules. The faster these particles move, the more thermal energy is produced, leading to higher temperature in the substance. यो चाहिँ थर्मल एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु द मुभमेन्ट अर द काइनेटिक एनर्जी अफ द पार्टिकल्स अफ द सब्सटेन्स। त्यो पार्टिकल के हो भन्दाखेरि मोलिकुल अर एटम। यिनीहरू के हुन्छन् भन्दाखेरि मोसनमा हुन्छन्, मोलिकुल्स अर द एटम्सहरू। यदि मोसन धेर छ भने काइनेटिक एनर्जी धेर, काइनेटिक एनर्जी धेर छ भने हिट एनर्जी धेर भयो, थर्मल एनर्जी धेर भयो। काइनेटिक एनर्जी अफ द मोलिकुल्स अर एटम्स इज लोअर देन द थर्मल एनर्जी इज अल्सो लेसर। त यसरी बुझ्नुपर्छ हामीले। अब 13 नम्बरमा जाउँ। वाट इज द स्पेसिफिक हिट क्यापेसिटी, राइट इट्स एसआई युनिट। स्पेसिफिक हिट क्यापेसिटी बुझिसकेको छौँ हामीले। अब यसको एसआई युनिट हेरौँ। एसआई युनिट चाहिँ जुल पर केजी पर डिग्री सेन्टिग्रेड है त। मैले यहाँ ब्राकेट दिएको छु। यो चाहिँ के हो भन्दाखेरि परमा छ, तल डिनोमिनेटरमा छ भनेर त्यो देखाउनको लागि मैले त्यहाँ ब्राकेटमा लेखेको सीजी केजी र डिग्री सेन्टिग्रेडलाई। अब 14 नम्बरमा जाउँ। डिस्क्राइब द कन्डिसन इन विच द वाटर बोइल्स एट लेस देन 100 डिग्री सेन्टिग्रेड। त वाटर बोइलिङको पनि एउटा के छ भन्दाखेरि प्रिन्सिपल छ। त्यो पछि हामी हायर क्लासेसमा गयौँ भने भ्यापर प्रेसर, जब भ्यापर प्रेसर चाहिँ एटमोस्फियरिक प्रेसरसँग इक्वल हुन्छ त्यति बेला चाहिँ बोइल हुन्छ वाटर भन्ने हामी पढ्छौँ पछि 11-12मा केमिस्ट्रीमा। तर अहिलेको लागि चाहिँ हामी के बुझौँ भन्दाखेरि वाटर चाहिँ 100 डिग्री सेन्टिग्रेड टेम्परेचरमा कति बेला बोइल हुन्छ भन्दाखेरि यदि प्रेसर चाहिँ 1 एटीएम हुन्छ, 1 एटमोस्फियरिक प्रेसर हुन्छ। यदि प्रेसर चाहिँ एटमोस्फियरिक प्रेसर कम छ भने थोरै टेम्परेचरमा पनि बोइल हुन्छ। यदि प्रेसर चाहिँ 1 एटीएम भन्दा धेर प्रेसर छ भने, एटमोस्फियरिक प्रेसर चाहिँ 1 एटीएम भन्दा धेर छ भने हायर टेम्परेचरमा चाहिँ वाटर के हुन्छ भन्दाखेरि बोइल हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि बोइलिङ अफ द वाटर इज डिपेन्डेन्ट टु द प्रेसर, एटमोस्फियरिक प्रेसर हैन। जब सपोज एकछिनको भाँडोमा मैले पानी तताइरहेको छु भने त्यो बाहिरी एटमोस्फियरको प्रेसर हैन, एटमोस्फियरको प्रेसर कति छ त्यसमा डिपेन्डेन्ट हुन्छ। यदि प्रेसर 1 एटीएम छ, ठ्याक्कै 1 एटीएम छ भने 100 डिग्री सेन्टिग्रेडमा बोइल हुन्छ। यदि त्यो प्रेसर चाहिँ 1 एटीएम भन्दा तल छ भने 100 डिग्री सेन्टिग्रेड भन्दा तलको टेम्परेचरमै बोइल हुन्छ। यदि 1 एटीएम भन्दा धेर एटमोस्फियरिक प्रेसर छ भने वाटर बोइल्स एट हायर टेम्परेचर, मोर देन 100 डिग्री सेन्टिग्रेड टेम्परेचर। Thank you.